छर्ने र कटनी गर्ने नियम आमेन सबैले भन्नु परमेश्वरले राखेको छर्ने र रा कटनी गर्ने नियम अनि परमेश्वरले यस्तो नियम राख्नु भएको छ कोही पनि मान्छेले भत्काउनु सक्दैन त्यो नियम आमेन ल हामी एउटा पद खोज उत्पत्ति आठ अध्यायको बाइस पदमा जाऊ हाल लोहि हाल लोहि उत्पत्ति आठ अध्यायको बाइस पद पढौँ अनि हितोपदेश अठार अध्यायको सोह्र पद पनि हामी पढ्नेछौँ उत्पत्ति आठको बाइसले यसरी भन्छ पृथ्वी रहन्जेलसम्म बिउ छर्ने र फसल काट्ने समय जाडो र गर्मी ग्रीष्म र शिशिर दिन र रातको अन्त हुने छैन आमेन सबैले भन्नुहोस् पृथ्वी रहन्जेल दिन रात रहिरहनेछ पृथ्वी अन्त नभएसम्म सूर्यले आफ्नो ताप दिइरहनेछ चन्द्रमा बिहान पनि हुनेछ बेलुका पनि हुनेछ घाम पनि लाग्नेछ पानी पनि पर्नेछ झाडो पनि हुनेछ र गर्मी पनि हुनेछ पृथ्वी रहन्जेसम्म यो नियम पक्का छ गर्मी पनि अहिले तपाईँले गर्मी भयो होला गर्मी सिजन हो पहिला तपाईँ जकेट लाएर आउनुहुन्थ्यो अहिले पातलो लगाएर आउनु भएको छ यो नियम यस्तै हो परमेश्वर राखिदिनु भएको छ अनि अर्को एउटा नियम हामीले बिचमा बिर्सनु नहुने पृथ्वी रमदेल बिउ छर्ने र फसल काट्न पनि अन्त हुँदैन त्यस कारणले परमेश्वरले हामीलाई छर्ने प्राणी काम गर्ने प्राणी बनाउनु भएको छ कोही पनि जनावरले काम गर्दैन उनीहरूले हुन त मेहनत गर्छ हिँड्छ उनीहरूलाई सिकार गरेर गर खाला त्यो पनि उनीहरूको काम हो तर उनीहरू चाहिँ छर्ने र कटनी गर्ने चाहिँ उनीहरूले गर्दैन जस्तै हात्तीका चाडबाट खुट्टा हुन्छन् हात हात खुट्टै भनौँ खुट्टै तर उनीहरूले हात यसरी चलाउन हाई गर्दैन हातहरू उनीहरूको गर्दैन काम गर्दैन जयमसी भन्दैन त्यो जबरजस्ती अरूले सिकायो गर्ला न त त्यो गर्दैन उनीहरूको बनावट छुट्टै छ तर हामी उहाँको स्वरूपमा भएको कारणले परमेश्वरले यो बुझेको चाहनुहुन्छ कि यो संसारको नियम छर्नेर र कठनी गर्ने नियम परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ आइमेन त्यस कारणले यो नियमलाई हामीले फलो गर्नु पर्छ जस्तै हितोपदेश हामी एउटा पद पढिहालौँ अठारको सोह्र अनि एउटा हामी फिलिपीमा पनि जानेछौँ हित्तपते अठारको सोह्र यहाँनिर के भन्छ वन भने हित्तपते अठारको सोह्रमा यसरी लेखिएको छ उपहारले दाताको निम्ति बाटो खोलिदिन्छ र त्यसलाई महान व्यक्तिको उपस्थितिमा पुर्याउँछ जब हामी चाहिँ धाता हुन्छौँ छर्ने व्यक्ति हुन्छौँ अनि हरेक बाटोहरू खुल्छ किसानले छर्न छोडेर कुरा मात्रै गरेर प्रार्थना मात्रै गरेर हुँदैन उसले छर्नुपर्ने हुन्छ र धेरै चाहिँ बाटोहरू उपहारले खुल्छ र महान व्यक्ति बन्छ चा। फिलिपी चारमा पनि जाउँ दुई तिन अध्याय पढेर हामी अलि अगाडि बढ्नेछौँ है त फिलिपी चार अध्यायको उन्नाइस पद पनि पढौँ मेरा परमेश्वरले पावलले फिलिपीका विश्वासीलाई भन्छन् है भाइदेव यो पत्र जेलबाट लेखेका हुन् मेरा परमेश्वरले जसले मलाई जुटाउनुहुन्छ मलाई शर्ममा पर्न दिनुहुन्न मसँग हिँड्ने मलाई बोलाउने त्यो जीवित परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्तिअनुसार तिमीहरूको हरेक खाँचो खिस यसोमा पूरा गरिदिनुहुनेछ आमेन अलि तर्को आमेन भन्नु आमेन तपाईँको सब सबै खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुनेछ भनिन्छन् अनि अहिले के भएको छ भने अलिकति समस्या के छ भने सबैले यही दाबी गर्छन् सबैले ए मेरा परमेश्वरले उहाँको महिमित सम्पत्तिबाट मेरो सबै खाँचो पुरा हुन्छ भन्छन् तर पावलको सुसमाचार यात्रामा दानी मण्डली भनेको फिलिपीको मात्रै हो फिलिपीको मण्डलीलाई यो भन्नुको कारण मेरा परमेश्वरले तिमीहरूको हरेक खाँचो पुरा गर्नुहुन्छ किनभने तिमीहरू मात्रै सुसमाचारमा मलाई चाहिँ दानमा धानिनेर दिने काममा तिमीहरू मात्रै थियौ तिमीहरू मात्रै खेतलाई प्रेम गरेर आफ्नो कामबाट सहायता गर्ने मान्छेहरू थियौ फिलिपीको मण्डलीमा यसरी लेख्छन् जस्तै पन्ध्र पदिपी त पढ्यौ तर पन्ध्र पद पढेनौ भने अधुरै रहन्छ पन्ध्रमा के हुन्छ चौधमा हेर्नु चौध र पन्ध्र तापनि मेरा कष्टहरूमा तिमीहरू सहभागी भयौ सो असल गरौ पन्ध्र लिप्तहरू आफै जान्दछौ कि सुसमाचारको सुरुमा र म मार्केटिनेबाट मा बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन तिमीहरू मात्रै सहभागी भयो तिमीहरूले परमेश्वरलाई प्रेम गर्यौ सुसमाचारलाई प्रेम गर्यौ तिमीहरूले सक्ने भन्दा अझ बढी दियो त्यस कारणले अब परमेश्वरलाई तिमीले ऋणी बनाउन सक्दैनौ उहाँले मेरा परमेश्वरले तिमीहरूको खाँचो स्वर्गीय सम्पत्तिबाट स्वर्गबाट तिमीलाई इनाम दिनुहुनेछ स्वर्गबाट झ्याल ढोका खोल्नु अघि हामीले दाताको निम्ति के हुन्छ प्रशस्तै ढोकाहरू खोल्छ त्यसरी नै स्वर्गका झ्याल ढोकाहरू तिमीहरूको निम्ति खोलोस् र तिमीहरूले धेरै आशिषको मूल बनोस् भन्ने पाहलको चाहिँ यहाँनिर इच्छा छ यदि तपाईँ र म यो दाबी गर्न चाहन चाहन्छौँ भने पद पद पनि हामीले चाहिँ परमेश्वरको महिमाको लागि र उहाँको लागि चाहिँ काम लाग्ने भाँडा बनाएको हुनुपर्छ आई मेन धेरैले चाहिँ यति मात्रै दाबी गर्छन् यता सहभागी चाहिँ धेरैजना हुँदैनन् अब जस्तै कति ढोकाहरू कति ढोकाहरू धानले मात्रै खोल्छ कमन आशिष सास फेर्न तपाईँले जन्मे कि पाएँ नमर्दसम्म पाएँ फ्रीमा अनुग्रह हिँड्न रोडमा पाए अनि जे जे चाहिँ भनौँ न पृथ्वीमा कति कामहरू गर्नलाई हामीले साधारण काम दाल भात खानलाई चाहिँ परमेश्वरले आफ्नो सृष्टिप्रति दया गरेको सबैलाई कमन दया चाहिँ पाउँछ जस्तै सबैलाई वर्षा वर्षा दिँदा तपाईँले पनि वर्षा पाउनुहुन्छ सबैलाई सूर्यको किरण झुम्मा लाग्दाखेरि तपाईँलाई पनि लाग्यो होइन तपाईँलाई चाहिँ होइन है ओ उहाँहरूलाई घाम लागेको हो यो तपाईँले घाम ताप्न पाउनुहुन्न भन्न मिल्दैन खोला बगाइदियो सबैले पिउन पाए तर कोही कोही स्वर्गबाटका महान आशिषहरू पाउनको लागि स्वर्गका परमेश्वरलाई अद्भुत भेटघाट गर्नको लागि स्वर्गबाट चाहिँ विशेष किसिमका दान ब्रदानदेखिलाई विशेष आशिष पाउनको लागि र विशेष झालडोका खोल्नको लागि हामीले पनि केही विशेष कामहरू गर्नुपर्छ आमेन त्यो कमानभन्दा अलि माथिल्लो लेभलमा जानि नै हो भने परमेश्वरले तपाईँ र मलाई एउटा तरिका भन्नुभएको छ अनि त्यो दानी हुने तरिका हो सिधा छर्नेर कटनी गर्ने तरिका आमेन जस्तै जस्तै उदाहरणको लागि हामी मलाकीमा जाऊ तपाईँले त्यस पढिराखेको खण्ड होला तर पनि हेर्नुहोस् है ओ राख या रा श्या रा श्यान्दा सबैले भन्नुहोस् यीशु प्रभु बोल्नुहोस् म तपाईँकै आवाज सुन्न चाहन्छु प्रभु बोल्नुहोस् तपाईँको दास छोरो सुन्दै छ तिनको दसबाट यहाँनिर यस्तो रहस्य छ मैले तपाईँलाई तपाईँको फाइदाको लागि बताइरहेको छु है तपाईँलाई फेरि आमेन मेरो फाइदाको लागि हेर्नुहोस् सम्पूर्ण दश अंश ढुकुटीमा ल्याऊ अरू तिमी राख भनिन्छ ताकि मेरो घरमा भोजन रहोस् यसमा मलाई जाँचेर हेर मलाई जाँचेर हेर मेरो तरिका जाँचेर हेर मेरो शक्ति बुझेर हेर सर्वशक्तिमान शक्तिमान परम्राउ भन्नुहुन्छ म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुन्जेलसम्मका आशिषहरू तिमीलाई वर्षाउँछु या वर्षाउँदैन त्यो चाहिँ जाँचेर हेर यति आशिष दिन चाहन्छु भन्दा बढी मागेको भन्दा पनि बढी स्वर्गबाटै हेर्नुहोस् त कतिजना झाँचेर मेरो गर्मचर यसमा मलाई झाँचेर हेर सर्वशक्तिमान परम्पराङमा भन्छ हिब्रोमा चाहिँ त्योभन्दा ठुलो कोही छँदै छैन हाम्रो अहिले चाहिँ धरानका मेयर हर्क सामसुङ राई भनौँ सामसुङ होइन स्यामपाङ के राई अहिले छन् नि पहिला रोडमा एक्लै थिए अहिले पहिला चाहिँ एउटा जुन एउटा परमेश्वरले उठाउने तरिका पनि हो नम्रता हृदयमा थियो होला परमेश्वर जान्नुहुन्छ सबै कुरा जुन अफिसमा उनलाई जानै दिँदैन थिए त्यही अफिसको मालिक बनाइदिनु अथवा मेयरै बनाइदिनु अब जे होस् मेरो मेरो कुरा यहाँ लाग्यो के भने आज मुहानमा गएर पानीको निरीक्षण गरियो र पानी हरेक घर घरमा पुगोस् भनेर छप कामहरू गर्नको लागि आदेश दिएको छु भन्ने आयो आदेश दिएको छु भन्ने एउटा चाहिँ मेयरले त्यसरी आदेश दिँदा रहेछन् र त्यो अरू काम गर्ने मान्छेले बुढेबारीहरूले अफिसरहरूले सरासर काम गर्दा रहेछ सबैले भन्नुहोस् मेयरले त आदेश दिँदा रहेछन् उनीहरू खन्न जान्छन् अब म मेयर भएँ पानी ल्याउँछु भनेर आफै खन्न त जाँदैन नि त मन्त्रीहरू अब मैले मन्त्रीले गर्ने भने के हो आदेश दिन्छन् सबैले भन्नुहोस् आदेश दिँदा रहेछन् यहाँ परमेश्वरले के भन्नुभयो भने म सर्वशक्तिमान परमेश्वर हुँ सबै कुरा भन्दा माथि सबै कुरा भन्दा उच्च सबै अधिकार शक्ति सर्वशक्तिमान परमेश्वर त्यहाँ भन्दा कुनै पनि शक्ति, शक्ति छैन त्यो परमेश्वर भन्दै हुनुहुन्छ म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुजका आशिष तिमीहरूमाथि वर्षाउँछु या बर्साउन्न जाँचेर प्रतिशत गरेर हेर त त त त अलिकति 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 भलाइ भलाइ गरेर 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 हेर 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 सुकर्म तीको पुस्तक छ अध्यायको आठले भन्छ जसले भलाइ गर्छ जस्तो भलाइ गरेको त्यसको भलाइ गर्ने बानी छ त्यस्तै व्यवहार परमेश्वरले त्यसलाई गर्नुहुन्छ अरे लो के अरे के अरे जसले भलाइ गर्छ जसले सुकर्म गर्छ जसले राम्रो गर्छ अरूको लागि केही गर्छ त्यसका लागि परमेश्वरले त्यस्तै व्यवहार गर्नुहुनेछ अ त भन्नु न तपाईँले अरूलाई ठासो र टुसो गर्नुभयो नि परमेश्वरले पनि अब के गर्ने परमेश्वरले आशिष दिउँ कसरी तपाईँ रिसाइराखेको होला परमेश्वर यत्रो आशीष ल्याइराखेको लेटमी गिभी त्यो दिउँ भनेको त सो लेस लेस लुक ले, त्यही ले, एबिसीमा हेरौँ न एबिसी छ अध्यायको आठपत कि चा कमा होस् चाहे ठुलो होस् सानो चाहे फुक्का होस् जसले असल काम गर्छ त्यसले प्रभुबाट बमोजिम पाउनेछ त्यस्तै अर्को भाषामा जुन नापले तिमी तरिका जुन तरिकाले अरूलाई तिमी नाप्छौ जुन तरिकाले तिमीलाई अरूलाई चाहिँ सुकर्म गर्छौ चा। जुन तरिकाले तिमीलाई अरूलाई दिन्छौ त्यही तरिकाले तिमीलाई पनि नापिनेछ त्यही तरिकाले तिमीलाई सुकर्म गर्ने त्यही प्रकारको तिमीलाई आशिष आउनेछ त्यही भएर हाम्रो हृदय बढाउनु पर्यो अबरामले के बनाए आफ्नो हृदय बढाए सबैले भन्नुहोस् हृदय ठुलो बनाए हे मेरो प्राण हृदय ठुलो बना हे मेरो प्राण हृदय ठुलो बना कति ठुलो त उसले पुत्र धरि बाँकी राखेन अबरामले ठुलो बनाए हृदय छाती के बनायो कति ठुलो बनाएछ हृदय यति ठुलो बनाए यति ठुलो अन्तमा पुत्रधरी बाँकी राखेन अनि परमेश्वरले भन्नु तैँले पुत्र दिस् अब तेरा सन्तान पनि म यति दिन्छु कि आकाशका तारा समुन्द्रका बालुवाभन्दा बढी नै दिन्छु किनभने तैँले एकमात्र पुत्र पनि बाँकी राखिनस् त्यति हृदय ठुलो हृदय ठुलो भनौँ सुकर्म गर्ने हृदय ठुलो हृदय ठुलो अनि परमेश्वरको हृदय तपाईँपट्टि पर ठुलो नै रहनेछ त्यही भएर हुन्छ जुन नापले तिमी दिन्छौ त्यही नापले तिमीले पाउनेछौ चा। अनि चारको आडले के भन्छ थाहा छ अधर्म जोत्नेले आफ्नो जोतेकै कुरा उम्रेर आएर चाहिँ त्यस्तै हुन्छ अरे अब तपाईँले चाहिँ मकै अब जे जोपे जोत्ते जो त्यहीँ आयो जो होइन भन्दा जोत्ने त थाहा छैन जोत्न जोत्न हलो कोही कोही के रहेछ कता हो भने चाहिँ धान रोप्न गएको कता हो मकै रोप्न गएको तर अहिले तपाईँ मकै त रोप्नुहुन्न तर भलाइ चाहिँ रोप्नुपर्ने हुन्छ किनभने तपाईँले रोपेको कुरा बढ्दै आएर तपाईँको घर भरिनेछ खै आमेन आमिन छैन त आमेन अनि धेरै धेरै ढोकाहरू खोल्नेछ हेर्नुहोस् तयुब चार चारको आठ अयुब चारको आठले के भन्छ मैले देखेको छु अरे कसले देखा रहेछ त्यो है जसले देखे नि देखे अयुबलाई एलिपले मैले देखेको छु आधारमा जोत्नेले आफैले छरेको कुरा कटनी गर्नेछ लु के अरे के अरे अधरमा जोत्ने र दुःख छर्नेले आफैले छरेको कुरा कटनी गर्नेछ ल अब अर्को भलाइ छर्दै जानुभयो भने परमेश्वरको भलाइ कटनी गर्दै आउनुहुन्छ दुःख छरेको छरे दुःख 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 दुःखको छर्नु भयो भने दुःख फर्केर आउने रहेछ दुःख प्रेम छर्यो भने प्रेम मकै छर्यो भने मकै कोदो छर्यो भने कोदो काँडा छर्यो भने फुल होइन काँडै आउँछ आमेन ल परमेश्वरको नियम यही हो कि तपाईँले आफ्नो हृदय बढाउनुहोस् विश्वास बढाउनुहोस् तपाईँको हृदय यति होस् कि अबरामको जस्तो होस् अनि तपाईँ आफ्नो विश्वासमा अनि परमेश्वरको आशिषले भरिभरा होस् अनि परमेश्वरले तपाईँलाई भनौँ दुईको रन्धी नौको आठमा भने चाहिँ सबै आशिष प्रशस्तै छ मसँग प्रशस्तै छ सबै आशिष मसँग प्रशस्त छ इङ्ग्लिसमा yeah. हुन्छ गड इज एबल टु मेक अल ग्रेस अल ब्लेसिङ अब ठुर्स मी हेरे क्या यति आशिष दिन चाहनुहुन्छ यति आशिष दुई कोरोन्थी आठको नौको आठमा आफै यो आशिष भयो भने त त्यो मान्छे जस्तो यो जस्तो ठुलो मलाई केही लाग्दैन एकचोटि फेरि पढौँ तपाईँले चाहिँ यो सायद पहिला पढेको नि होला नपढेको नि होला कति अरे दुई कोरोन्थी को आठ सबैले हुनुहोस् परमेश्वरले मलाई

ताकि तिमीहरूसँग हरेक कुरा प्रशस्त होस् र हरेक कामको निम्ति तिमी के हुन सक प्रशस्त दिन सक हो oh माई गाड आमेन सबैले भन्नुहोस् म धेरैको जीवनमा आशिषको मूल बन्न सकु धेरैको लागि अचम्म बन्न सकु आमेन उनीहरूलाई त्यही परमेश्वरै नभेट्यो भने तपाईँ भेटे पनि अचमै होस् क्या परमेश्वरले तपाईँलाई धेरै आशिष प्रशस्त मात्रामा दिन सक् ताकि तिमीहरूसँग हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति प्रशस्त मात्रामा दिन सक अब यसै लेखिएको जसले छर्छ उसैले गरिबलाई दिन्छ त्यसको धार्मिकता सदा रहन्छ चा। दस छर्नेलाई बिउ खानेलाई भोजन दिनुहुने तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूको धार्मिकताको फसल बढाउनु हुनेछ तिमीहरूको ठुलो उद्धारताको निम्ति तिमीहरू हरेक कुरामा धनी तुल्य छौ जुन उधारताले हामीलाई परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न हुन्छ अब यहाँनिर एउटा कुरा के आयो भने अघि पनि मैले बताएँ बताउनेलाई उहाँले के दिनुहुन्छ अरे गवाई दिनुहुन्छ तपाईँ सुसमाचार प्रचारक हो भने तपाईँले धेरै गवाई दिनुहुन्छ परमेश्वरले मलाई दिनुभएको छ जाति गवाई भने पनि भयो झर्नेलाई के दिनुहुन्छ बिउ दिनुहुन्छ खानेलाई के दिनुहुन्छ भजन दिनुहुन्छ त्यस कारण तपाईँ खाने कि छर्ने खाने कि छर्ने हो यो तपाईँको हातमा छ परमेश्वरले बिउ दिनुहुन्छ अनि बिउ बढाउनुहुन्छ तपाईँको फसल बढाउनुहुन्छ तपाईँको काम बढाउनुहुन्छ तपाईँलाई झन फलदायी बनाउनुहुन्छ तपाईँलाई झन प्रशस्तको लेभलमा ओ मसँग प्रशस्त भयो भन्ने त्यो त्यो अवस्थामा पुर्याउनुहुन्छ र तपाईँलाई अझ प्रशस्त मात्रामा दिने बनाउनुहुन्छ फेरि लोभी होइन है अनि यसरी तपाईँ हरेक कुरामा धनी हरेक कुरामा दानी हरेक कुरामा तपाईँ चाहिँ असल व्यक्ति तपाईँले असल सामरी जस्तो सबैले भन्नुहोस् मलाई असल सामरी जस्तो बनाउनुहोस् बाइबलको असल सामरी सुन्नु भएको छ कतिजना सुन्नु भएको छ असल सामरी भन्ने मान्छे ए उहाँले सुन्नुभएको रहेछ उसले नि सुन्नु को हो त्यो असल सामरी भन्ने यसोलाई पानी दिएको मान्छे त्यो होइन नि त त्यो त व्यापचारिक स्त्री हो अर्को कुन हो अर्को सामरी रहेछ आ द्यास द्यास सामरी एउटा असल सामरी भनेको झन् त्यो सामरी स्त्री हो तिमीले भनेको तर असल सामरी कस्तो भने दयाले भरिएको प्रेमले भरिएको एकदम आशिषले पनि भरिएको धन पनि भएको मन पनि भएको आशिषहरूले भरिएको अनि त्यो स्त्री त्यस्तो मान्छे हो त्यो स्त्री होइन पुरुष हो अनि एक दिन एकजना मान्छे एरोसिलेमबाट कहाँ जाँदैथ्यो एरियोतिर थियो अथवा कहाँ कहाँ गयो डुलुवा भएर डुल्न गएको थियो मेला मेला हेर्न गएको थियो होला सायद बिचमा चाहिँ यसो चस्मा चस्मा लाथ्यो होला मेला लाउन राम्रो लुगा लाथ्यो होला होइन अनि डाँकुको हात भरेछ त्यहाँ जङ्गलमा लुकेर बसेर चाहिँ को डाँकु अनि डाँकुले के गर्यो भने त्यसलाई चाहिँ कुटेर अधमद्धो बनाएर बेहोस बनाएर त्यसलाई थालिदिए अनि त्यसका लुगा उतारेर लै गए त्यसको पैसा त्यही लगेको पैसाहरू उसको चाहिँ के के थियो उसँग धन दौलत जे जे थियो सबै लगेर नाङ्गो झार बनाएर अत्मरो बनाएर आधा मरेको सास मात्रै फिक्की फिक्की मात्रै भएको त्यस्तो बनाएर फालिदिए त्यही बेला के भइदियो एउटा लेबी धर्म कर्म गर्ने मान्छे आयो अनि यस्तो हेरेको त मान्छे त सास मात्रै फेरि राखेको हल्का चलिराखेको मान्छे रहेछ छि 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 यो के भएको होला यस्तो मर्नै लाग्ने रहेछ यस्तो अशुद्ध मान्छे देख्यो भनेर ऊ त गइगयो भाग्यो बाबले भयो अशुद्ध पो दो त मैले आज मेरो दशा के हुने भयो आजको दिनै अशुद्ध हुने भयो छि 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 भन्दै त्यो भाग्यो त्यसपछि अर्कोको लेबी आयो कहाँ कामदार आयो हुने खाने मान्छे आयो अनि त्यो पनि के भयो छि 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 दुर दुर गर्दै गयो अन्तमा एउटा चाहिँ सामरी आयो अनि सामरी आएपछि यस्तो हेरेको त मान्छे सास फेरि राखेको नाङ्गो झार बनाएर फेरेको घाउै घाउ अनि त्यसपछि उसलाई दयाले भरियो अनि उसलाई मलमपट्टि गर्यो उसले जति सक्छ उसलाई सहायता गर्यो आफ्नो हातले गर्ने जति सहायता गर्यो अनि त्यसपछि के गर्यो अनि त्यसपछि उसले चाहिँ आफ्नो गदामा ल्याएर राखिदियो अनि त्यसपछि गदामा ल्याएर राखेपछि फेरि उसले एउटा ठाउँमा पर एउटा पौवा पौवामा लयो त्यो पौवा भनेको अहिलेको अर्थमा चाहिँ कि होटेल कि हस्पिटल लगाएर छोड्यो लिनुहोस् यो पैसा भनेर चाँदीका सिक्काहरू त्यो मान्छेलाई दियो लिनुहोस् यो मान्छेको तपाईँले उपचार गरिदिनु होला अनि अरू जति पनि लाग्छ मेरो नाममा गरिदिनुहोस् म तिर्छु म तिर्छु सबैले भन्नुहोस् म तिर्छु अहिले त्यस्ता किसिमका हामी व्यक्ति विश्वासी हुनु जरुरी छ पहिलो कुरो परमेश्वरसँग डराउने दोस्रो कुरो असल हृदय भएको तेस्रो कुरो चाँदीका सिक्का पनि थियो त्योसँग फेरि हृदय माध्ये बाजु ऊ मन त थियो नि के हेर्नु खल्तीमा केही छैन होइन होइन त्यस्तो खाले होइन खल्ती भुक्का भएको होइन परमेश्वर चाहनुहुन्छ खल्ती पनि भरी भएको तर खल्तीभन्दा बढी हृदय दयाले भरिएको परमेश्वर चाहनुहुन्छ धेरैको खल्ती भरी हुन्छ हृदय दयामा हुँदैन हृदय दयाले भरिएको हुँदैन त्यस कारणले भन्नु हो तिमीहरू चाहिँ असल छिमेकी भन त्यो असल छिमेकी भनेको त्यो सामरी जस्तो हुनुपर्छ अनि त्यसले जत्ति लाग्छ दिन्छु परमेश्वरको लागि होस् परमेश्वरका मान्छेको लागि होस् सुकर्मको लागि होस् ओ स्वर्गको लागि चाहिएको होला मचुआई भन्ने व्यक्ति जस्तो आमेन वा त्यसो भए तपाईँको जीवन के भयो जक्कैको जक्कै पनि बडा मलाई अजुब लाग्छ एकदम राम्रो मान्छे लाग्छ कसरी भने एकदम आफू चाहिँ होचो थियो के थियो होचो अनि एक दिन सुन्यो यसो यही बाटो आउँदै हुन्छ सानो यत्रै थियो होला जक्कै मलाई यसो कल्पना गरे अनुसार अनुहार देख्न नसक्ने भयो यत्रो भएको भए त हेलो हो भने सिधै गएर च्याप्पै देखिहाल्थेँ नि म यत्रै मान्छे अब भिरमा हराउँछ यसो अब हुँदैन देख्न सक्नु भने दौडेर गएर यसो कहाँ आउँदैछ भर्खर यता यता अब देख्ने तालमेल छैन म चाहिँ आइडिया गर्नुभयो ए भिरबाट खोज्दै चुज्दै गएर उता गएर एउटा अन्जिरको रुखमा माथि बसेर यस्तरी हेरिरहेको रहेछ यसो कस्तो हुनुहुन्छ उहाँको मुहारको खोजी गरिरहेको रहेछ आमै मुक्तिदाता कस्ता पो रहेछन् भनेर यसरी हेरिरहेको बेलामा चाहिँ येसुले भन्नु आफै हृदयदेखि मलाई हेर्ने हृदयदेखि मेरो हेर्ने चाहना भएको जक्कै चाहिँ फेला पऱ्यो है यहाँ आज यसकै घर बास बस्नु बेला उसले त हेर्न मात्रै चाहेको हो तर यसुले के गर्नुभयो हामी जब येसुकालाई एक कदम चाल्छौँ नि येसु हाम्रो लागि सय कदम चाल्नुहुन्छ क्या आमेन भन्नु न सबैले भन्नु आमेन जब य जक्कै अलिअलि के दौडेर अन्जिरको रुखमा चढेको थियो यसो कति किलोमिटर चढेर उस के अरे कति किलोमिटर हिँडेर उसकै घरमा जानुभयो जब अलिकति यसोकालाई हामी केही गर्छौँ यसोले हामीलाई धेरै गर्नुहुन्छ त्यो अब के भन्नु तैँले छोरो दिश ठिक्क बस भन्नु भन तैँले मलाई दिएर दिन सक्दैनस् तँलाई म यति दिन्छु कि आकाशका तारा तत्तिका सन्तान ओ माठ कतिले बुझ्नु होला कतिले नबुझ्नु होला त्यति धेरै बालुवाका कण जति अब सुन्नुहोस् अनि यसो जानुभयो त्यो घरमा यसोले ल झक्कै कसैले पनि नहेरेको पापी र छिछि दुर दुर गरेको पापी के पापी भनेको खास के रहेछ भने उसलाई त्यति बेला कहाँ कर उठाउनेहरू तिर्नु पर्ने कर एक सय छ भने चार पाँच सय लगाइदिने क्या का? कहाँ हुन्छ भाइ यत्री यस्तो तपाईँको अनुहारै मिल्दैन है मिलेन यो पुरानो चाहिँ रहेछ भन्नु त्यो घुस खाएर उठाउनु पर्ने एक सय चार सय पाँच सय उठाउने अनि एक सय सरकारको खातामा चार सय आफ्नो खातामा त्यस्तो बनाएर चाहिँ धनी मार्छ कति मान्छे अनि अनि यसुले माया गर्नुभयो माया गर्नुभयो दोष दिनु भएन माया गर्नुभयो सुसमाचार सुनाउनु भयो उसको घरमा खानपान भयो अनि यसुले भन्नुभयो अनि त्यो कुरा धेरै भयो होला आज यो घरमा मुक्ति आएको छ सबैले भन्नु यो घरमा मुक्ति आएको छ यो घरमा मुक्ति आएको छ तपाईँको घरमा मुक्ति आउनु जरुरी छ यसु आउनु जरुरी छ तपाईँ अन्धकारबाट ज्योति आउनु जरुरी छ हृदयमा ज्योति चम्किनु जरुरी छ ज्योति भएन भने के गर्नु मान्छे त धेरैजना मान्छे के हुन्छ हृदयमा ज्योति छैन घरमा यसो छैन त्यत्तिकै क्रिस्टियन भइरहन्छ समझै पऱ्यो भने के उनीहरू चाहिँ क्रिस्टियन भन्दा नि नराम्रो व्यवहार गर्छन् व्यवहारले चाहिँ त्यस्तो गर्नु हुँदैन हामी चाहे, चाहे जेसुकै होस् इसुको नाउँमा सुवासना हुनुपर्छ हामी सुसमाचारको लागि सुवासना हुनुपर्छ हामी हाम्रा बोली व्यवहारहरू एकदम राम्रो हुनुपर्छ अब यसले भन्नु आज घरमा मुक्ति आयो अनि उस त्यसपछि जो कहिको पालो प्रभु भन्छ हजुर मैले आज एउटा निर्णय गरेँ के हो त्यो निर्णय आज मेरो सम्पत्ति जति छ आत्ता गरिबलाई दिन्छु भने वा त्यसपछि उसले भन्ने दोस्रो कुरो जोसँग अन्यायपूर्वक लिएको छु चार गुणा फिर्ता गरिदिन्छु कसैबाट सायद एक सयको दुई सय लिएको थिएँ भने दुई सयको सट्टा आठ सय दियो उसले चार गुणा बढाए दिन चार भाग बढी गरेर दिए म अब जब यसोलाई पाउँछ नि मान्छे सठिक हुनुपर्छ उसले अब भइ त गयो अब पहिलाको जीवन गयो गयो अब जति लिएको छु भयो अब राम्रो हुन्छु भनेन अब पहिलाको कुरा पनि हरिसा मिलाइदिन्छु म अरूले चाहिँ मेरो खाएकै छ ऊ त्यो त्यसको पेटभित्र मेरो पैसा चलिरह्यो होला भन्ने मेसो नपरोस् यही फटा होइन अस्ति तिन सय लिएको ठाउँमा बाह्र सय लिने भन्ने नपरोस् भनेर कस कसको नाउँमा उसले हिसाब गरेर थियो सबैको फिर्ता फिर्ता हजुर फिर त्यही भएर यसोले भन्नुभयो तिमीहरूले भेटिहाल्दा के गर पहिला झगडा मिलाएर आऊ होइन कोही के हुन्छ छिमेकीसँग पुरा झगडा गरेर आउँछौ यताले दसमसहरू भेटिरहेको आउँछ यताबाट पुरा झगडा गरेर कुट्टा कुट गरेर हात हात दुखिरहेको हुन्छ यता प्रभुलाई भेटाइदियो अनि यसैले भन्नुभयो पहिला छिमेकीलाई प्रेम गर म त चल्दै छँदैछु त पहिला त्यता समय चाहिँ मिला हो अनि त्यसपछि आएर भेटिहाल त्यो भनेको के हो बाहिरको व्यवहार हामीले ठिक हुनुपर्छ हामी सुवासना हामी ज्योति परमेश्वरका सन्तान पवित्र आत्माको मन्दिर हामी चाहिँ ठिक हुनैपर्छ भनेको है हरिसाबका कुराहरूमा अब अरू चाहिँ व्यवहारका कुराहरूमा क्षमा दिने क्षमा मागेर हामी हाम्रो सम्बन्ध मान्छेसँग र परमेश्वरसँग सठिक हुनुपर्छ त्यही भएर परमेश्वरले एउटा कुरुस छ नि कुरुसको अर्थ चाँडो लाग्दो रहेछ एउटा के माथि कुरुस हुन्छ नि यस्तो कुरुस एउटा माथि हुन्छ एउटा चुच्चो त्यो भनेको परमेश्वरसँग अर्को यता भनेको छिमेकी उता भनेको पनि छिमेकी अनि यता पनि व्यवहारहरू आफ्नो व्यवहारहरू ठिक होस् अनि तल भनेको आफ्नो घर अथवा आफ्नो चाहिँ अब भनौँ न आफ्नो हिँड्ने सबै ठाउँ काम गर्ने ठाउँ हामी जे जे हुन्छ त्यो चाहिँ हामी चाहिँ हिँड्ने बस्ने ठाउँ सबै पवित्र धार्मिक होस् भनेर एउटा कुरुषको सङ्केतहरू छ यता पनि ठिक है साथीहरूसँग ठिक परिवारसँग ठिक अनि आफू काम गर्ने ठाउँ पनि ठिक अनि त्योभन्दा सबभन्दा बढी स्वर्गतिर पनि ठिक अँ प्रभु धन्यवाद यता त ठिक छ यतापट्टि त्यसलाई त हेर्नै मन छैन यो मान्छेलाई यो मान्छेको त छिटै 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 भने सराब हाल्ने यता पनि सराब हाल्ने यता पनि गर्ने बेमान गर्ने यता चाहिँ व्यवहार गर्ने ठाउँमा पनि व्यवहारहरू एकदम नराम्रो व्यवहार गर्ने चोर्ने ढाँट्ने झुटा बोल्ने फटा काम गर्ने भने यता मात्रै ठिक भएर भने त्यस कारणले सबै ठिक भयो भने बल्ल के बन्छ कुरुस बन्छ र क्रिस्टियन पक्का ख्रिस्टियन त्यसमा चारैतिरबाट ठिक बन्नु पऱ्यो हामी हेन तल पनि ठिक काम गर्ने ठाउँमा ठिक यता छिमेकीसँग पनि ठिक परिवारसँग पनि ठिक स्वर्गसँग पनि ठिक अनि कुरुस भयो ठ्याक्कै आमेन ह त्यस्तो त्यसो भएर तपाईँ ठिक हुनुहुन्छ नि सबैले भन्नुहोस् ठिक ख्रिस्टियन बन्नु पऱ्यो अँ त्यही भएर व्यव व्यवहारहरूदेखि लिएर बरु हामी चाहिँ जेसुकै हानि होस् आफूले बोलेका कुराहरू आफूले चाल्ने चलनहरू सबै कुरा हामी चाहिँ ठिक हुनुपर्छ त्यही भएर बाइबलले भन्छ तिमीहरूको चाल ढङ्ग पनि खिसको सुसमाचारसँग मिल्ने होस् भन्ने बेला स्वर्गको मान्छे भन्ने व्यवहार चाहिँ नर्कको मान्छे जस्तो गर्नु भएन कस्तो अरे भन्ने बेलामा स्वर्गको मान्छे हुँ भन्ने व्यवहार चाहिँ नर्कको जस्तो बोली पनि स्वर्ग एउटा स्वर्ग निस्कला भनेको त नर्क पनि निस्किने हुनु भएन डराउनु पर्यो आमेन कोही कोही के हुन्छ मिठो म भन्दा मिठो यभन्दा मिठो य निकाल्ने बेला भन्दा तितो बोली त्यस्तो गर्नु भएन मेन तित्तोभन्दा तितो बोली निकाल्नु भएन कहिले हुन्छ नि मान्छेको जात के निकाल्छ अरे यहाँ चाहिँ मह र दुध र मह खाने दुध र मह बग्ने त्यसको मान्छे पित्तभन्दा तितो के भित्र पित्त हालेको छ कि के मह बग्ने के हालेको छ मिठो निस्किनु पर्ने तितो एकै ठाउँबाट कहिले तितो निस्किन्छ चर्चमा फेरि मिठै महै जस्तो निस्किन्छ घर त्यत्रो पित्तितै पातै निस्किन्छ कन्फ्युजन नबनाउनुहोस् आफ्नो जीवनलाई ए म्यान स्वर्गदूत पनि कन्फ्युजन हुन्छ होला होइन यो मान्छे चाहिँ हिजो गरन गरे जस्तो लाग्थ्यो इसु मान्छे हो भनेर चाहिँ आज सारा स्वर्गदूत सुरक्षा दिइरह्यौँ कुरो त अर्कै निस्किन्छ त हौ यो महिमाको धुवा भन्दा पनि अर्कै धुवा छ मान्छेसँग महिमाको धुवा होइन यो त चुरोटको धुवा निस्क्यो गनायो भने स्वर्गदूत भागा भएको होला फेरि चुरोट स्वर्ग मलाई त डार्लिङले त नजिक आउनै पर्दैन एकदम म बरू अलिअलि सहन्छु चुरोटको धुवा क्या डार्लिङले त यस्तो हुँदै हुँदैन भने लिने गनायो भने यहाँ गनायो है भने अलग्गै थाहा हुने अनि हामीलाई चाहिँ त्यति गनाउँछ भने स्वर्गको दुधलाई गनाउँदैन त्यस कारण हामी पवित्र हुनुपर्छ सबैले हुनु पवित्र हुनुपर्छ अनि त्योभन्दा त्यस कारणले गर्दाखेरि प्रियहरू अब र हामी के गर्नुपर्छ छर्ने र कट्नी गर्नेको नियमलाई हामीले गर्नुपर्छ अनि सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ कि म स्वयं आदेश दिन्छ नि त बाडाले यसरी परमेश्वरले चाहिँ भन्नुभएको चा, छ म झो ढोका खोलेर स्वर्गका ढोका खोल्नेछु मलाई कि तिनमा फेरि जानुहोस् अनि त्यहाँ हामी दस पद पढ्यौँ एघार र बाढो पढ्नेछौँ सर्वशक्तिमान प्रमुख भन्नुहुन्छ म तिमीहरूका अन्नबाली स्वाह पार्ने रोगहरू निको पार्नेछु अन्न बाली स्वाह पार्ने रोग भने के व्यापारहरूलाई स्वाह पाल्ने बाधाहरू रोगहरू आउँछ नि जस्तै जस्तै कहिलेकाहीँ अब खेती गर्नेहरूलाई थाहा हुन्छ रोगहरू निस्किने त्यस्ता रोगहरू आउँदिन्छ तिमीहरूका बारीमा डागहरूका बोटहरू फलहरू झर्ने छैनन् बिना कामको चाहिँ खर्चहरू आउने छैनन् सर्वशक्तिमान परम प्रु भन्नुहुन्छ बाह्र तब सारा जातिहरूले अल द पिपल अफ द एर्थ सारा जातिहरूले तिमीहरूलाई के भन्ने छन् आशिषी धन्य छन् र तिमीहरूको देश घर परिवार एक अति खुसी देश हुनेछ परम प्रभु भन्नुहुन्छ हालिलु जब हामी परमेश्वरलाई दसपति प्रतिशतले आदर गर्छौँ भने हाम्रो पक्षमा लड्ने उहाँ हुनुहुँदो रहेछ अनि अरू के गर्नुहुँदो रहेछ उहाँले स्वाह पार्ने हाम्रो व्यापारमा आउने बाधाहरू हाम्रो विरुद्धमा आउने बाधाहरूसँग उहाँ लड्नु हुने रहेछ अनि हाम्रो घर र हाम्रो देश खुसी देश हुने रहेछ सबैले भन्नुहोस् मेरो घर मेरो जीवन र मेरो देश खुसी देश सबैले भन्नुहोस् मेरो जीवन मेरो परिवार मेरो देश खुसी देश वा यो चाहिँ यो चाहिँ यो चाहिँ ग्यारेन्टी हो प्रभुको वचनमा लेख्यो भने सकियो यो वचनमा लेखियो भने सकियो अन्त लेखेको लेखे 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 लेखे, लेखे भन्न मिल्दैन अनि त्यस कारणले जब हामी उहाँलाई आदर गर्छौँ जब हामी चाहिँ अनि जब फिलिपीका मण्डली जस्तै हामी सुसमाचारमा सहभागी हुन्छौँ तब हाम्रो लागि धेरै ढोकाहरू खोल्छन् जति अरू कति ढोकाहरू त यस्तो स्वर्गको झ्याल ढोकाहरू त उपवासले खोल्दैन पिरियहरू उपवासले चाहिँ हामीलाई शक्तिशाली बनाउँछ जसले गर्दा हामी हामी बलिया हुन्छौँ हामी परमेश्वरसँग घनिष्ठ हुन्छौँ अनि हामी परमेश्वरसँग चाहिँ हामी होइन एकदम चाहिँ नजिक हुन्छौँ आवाज सुन्छौँ अन्तमा परमेश्वरको वचनले चाहिँ हामीलाई के गर्छ र अनि त्यसको लागि आर्थिकमा उभो लाग्ने नै आisty, हो भने आर्थिक आशिषको लागि ढोका खोल्ने नै हो भने हामीले भनेको दश परमेश्वरले भनेको दश झन् दिनुपर्छ हामी सायद हामीले कहिलेबाट हामीले तिस गुणा तिन दस अंश होइन बिस अंश पनि होइन तिस अंश दिने भनेर निर्णय गरेको कति भयो अरे छ सात महिना भयो टुल्पा जाँदा होइन अँ हामीले बिस अंश दिन्थ्यौँ एक अंश दश अंश अर्को अंश फेरि दश अंश सुसमाचारको लागि फेरि अर्को छुटाउँथ्यौँ अस्तिबाट फेरि हामी द दुखी र गरिब र कैदीको लागि भनेर फेरि दश अंश तिस अंश दिन थाल्यौँ अनि जब तिस अंश दिन थाल्यौँ हामी झन्झन आश झन्झना झन्झन आशिषित हुँदैछौँ यति आशिषित कि अब तपाईँहरूले पछि पछि चस्मा लगाएर हेर्नुपर्ने हुन्छ हामी ओ oh माइका धेरै हामी आश्वासित हुँदैछौँ त्यसले गर्दाखेरि प्रेहरू परमेश्वर साँच्चै ढाँट्नुहुन्न उहाँ झुटो बोल्नुहुन्न अनि जब हामी चाहिँ असल साम्री जस्तो हृदय पनि ठिक भएको खल्ती पनि ठिक भएको मन पनि भएको धन पनि भएको अनि परमेश्वरलाई दानी हाम्रो मान्छेहरूको लागि सेवा गर्ने दुखीलाई सेवा गर्ने गरिबलाई सेवा गर्ने सुसमाचारको लागि दानी जब हुन्छौँ नि स्वर्गका झ्यालडोका खुलेर आशिष मात्र होइन हाम्रो पक्षमा पनि उहाँ लड्नुहुन्छ र हामी खुसी व्यक्ति हुन्छौँ खुसी आनन्दित ओ माई कार्ड अनि यहाँनिर जस्तै कति रोग हुन्छ नि यो किटाणु यहाँ भन्छ दागका फलहरूमा भएका रोगहरू अन्नबालीमा बालीमा सुहा पार्ने रोगहरू भन्छ यो शरीरमा आएका रोगहरू पनि उहाँले खत्तम बनाउनु इसुको नाउँमा आमेन इसुको नाममा त्यसले गर्दाखेरि तपाईँ चाहिँ एउटा खुसी व्यक्ति रोग भयो भने मान्छे खुसी हुन सक्दैन अभाव र गरिबी भयो भने पनि स खुसी हुन सक्दैन कहिलेकाहीँ केही समय व्यापारहरू अथवा जागिर सुरु गर्दै गर्दाखेरि ऋण पनि ठिक ठिकै होला नत्र जिन्दगीभरि ऋण भयो भने त्यो उभो लाग्न सक्दैन त्यो खाल्टोमा खाल्टो पुर्दै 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 ठिक्क हुन्छ तपाईँ उभो लाग्न सक्नुहुन्न बरु थोरै किन नहोस् एक इट्टा मात्र एकचोटि थप्दा अर्को इट्टा अलिकति थप्दा अलिअलि माथि उभो लाग्छ तर भुइँमा मात्रै तल गाडिने ठाउँमा यो एउटा खाल्टो सम्झिनु पर्छ क्या ऋणलाई के सम्झिनु पर्छ खाल्टो अनि त्यो खाल्टो पुर्दा कहिले पुरेला पुर्दा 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 ब्याज साउँ ब्याज साउँ ब्याज साउँ त्यहाँ हाल्दा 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 माथि आउँदा धेरै समय गइसकेको हुन्छ बरु त्योभन्दा बरु सानो थोत्थोरै थोत्थोरै माथि माथि उभो लाग्न सुरु गर्ने हो सानो काम गर्ने त कि त्यसबाट धेरै गर्ने आइडिया ग्यारेन्टी हो नि त हो परमेश्वरले अनि त्यो छिटोभन्दा छिटो ऋणमुक्त हुनुपर्छ परमेश्वरको आशिष आशिषमा आशिष आउनको लागि पहिला हाम्रो चर्चको जग्गा किन्दै गर्दाखेरि हामीलाई पन्ध्र लाख ऋण थियो जबसम्म ऋण तिरेरौँ नि तबसम्म हामी आशिषित हुन सकेनौँ जब ऋण तिर्यौँ त्यसपछि हामी यति आशिषित भयो कि अब के भन्ने अहिले त अब हामी धेरै आशिषित भइसक्यौँ हामी त्यसले गर्दाखेरि हामी सकभर ऋण लिने नै होइन सकभर है अब न त लिनै पर्यो भने लिइसकेपछि पनि छिटो चुक्ता गरेर बरु चाहिँ हामी आशिषमा जिउने ऋण पापै त होइन नरकै हाल्ने होइन तर परमेश्वरको उत्तम तरिका होइन दशम दशमशी स्वर्ग खुल्छ भने हामी लि लिइराख्नु पर्दैन हाम स्वर्ग खुल्छ सबैले भन्नु मेरो लागि स्वर्ग खुल्ला छ म अरूको लागि जिउने व्यक्ति हुँ अनि परमेश्वरले मलाई चाहिने भन्दा बढी सोचेको भन्दा बढी मलाई सहायता गर्नु ताकि म चाहिँ एउटा फ्लो हुनलाई इजरायलमा चाहिँ दुई तिनवटा नदी छन् एउटा नदीको नाम चाहिँ एयर्दन नदी एर्दन नदी भने के हो माथि हिमालबाट पानी आएर सरहर बगेर फोहोर पानी पनि बगाएर त फ्रेस पानी बगिरहन्छ धमिलो समिलो सबै लान्छ चा। माछा पनि ताजै हुन्छन् एर्दन नदी तर अर्को एउटा छ चाहिँ मृत सागर भन्ने न पानी यताबाट आउँछ न उता जान्छ जमेर बसेको त्यहाँ त केही जीवित जीवात पनि हुँदैन रहेछ पानी पनि नुन जस्तो त्यो खायो भने धेरै खायो अलिकति खायो भने मरिहाल्छ एक लिटर खायो भने त परमेश्वरको घर जान्छ त्यस्तो पानी क्या त्यो अब त्यसले गर्दा मैले यहाँनिर भन्न चाहेको कुरा हामी जब आफ्नो आशिष पास गर्दैनौँ अरूका लागि भलाइ हुँदैन अरूका लागि प्रार्थना गर्दैनौँ भने अरूका लागि हामी सुकर्म गर्दैनौँ भने हामी चाहिँ के हुन्छौँ हामी आशिषको मूल हुन सक्दैनौँ जुन परमेश्वरले हामीलाई आशिषको मूल हुन बनाउनु भएको आ, ए हेर्नुहोस् त परमेश्वरले के भन्नुभएको छ यहाँ यसैयामा जाउँ त यसैया एक अध्यायमा बडा अद्भुत छ यहाँ अँ यसै एक र हित पनि जाउँ ल यसै एकले के भन्छ भने एकमा सोह्र सत्र पढौँ त सत्र पत्ता झन् सबैले पढौँ र उन्नाइससम्म सोह्रबाट आफूलाई धोएर चोखो पार मेरो नजरबाट तिमी दुष्ट कामहरू फालिदेऊ खराब गर्न छोड भलाइ गर्न सिक न्याय खोज अत्याचारमा परेकालाई प्रोत्साहन देऊ टुरा टुरीको रक्षा गर टुरा टुरीको रक्षा गर पालन पोषण गर रक्षा गर्ने भने त्यही हो अनि विधवाको पक्षमा बोलिदेऊ अठारमा अफ भन्नुहुन्छ आऊ हामी सँगसँग बसेर सबै कुराको छलफल गरौँ तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि हिउँ जस्तै सेता हुनेछन् गाडा राता रङका भएका उन जस्तै हुनेछन् उन्नाइस यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुरा खान पाउनेछौ आमेन अनि हितोपदेशको पुस्तकले एउटा सबैले पढौँ ल हितोप उन्नाइसको सत्र गरिबप्रति दयालु हुनु परमेश्वरलाई सापड पर दिनु हो त्यसले जे त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ जे गरेको छ उसलाई उहाँले के गरिदिनुहुन्छ अरे फिर्ता गर गरिदिनु हुनेछ अब हेर्नुहोस् त गरिबप्रति दयालु हुनु दयालु हुनु त्यो सामरी स्थिति एउटा बाटोमा लोडेको मान्छेप्रति दयालु थियो अनि उसको त्यो रेकर्ड राखियो त्यहाँ किन त भन्दा दयालु दानी कर्णेलेसको होइन कर्णले बारेमा रेकर्ड राखिएको छ उसले किनभने उसका दान स्वर्गमा पुग्यो हामीले गरिबप्रति गरेको व्यवहार स्वर्गमा पुग्छ र स्वर्गका परमेश्वरले त्यही अनुसार व्यवहार फिर्ता गरिदिनुहुन्छ उहाँले भन्नुहुन्छ त्यसले त्यो फिर्ता पाउनेछ तर परमेश्वरले फिर्ता दिँदा के होला परमेश्वरले दिँदा त ठुलै हातले आशिष दिनुहुन्छ नि त त्यस कारणले भलाइ गर्न हामी नथाकौँ गलातीले भन्छ छ अध्यायमा भलाइ गर्ने काममा हामी नथाकौँ हिम्मत हारेनौँ भने अन्तमा हेर्नुहोस् है म एउटा पद अन्त एउटा दुइटा पद पढेर सक्छु गलातीमा जाउँ गलाती छ अध्यायको सात पद धोकामा नपर परमेश्वरको ठट्टा हुँदैन किनभने मानिसले जे रोप्छ त्यसको कटनी पनि गर्नेछ जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्छ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ तर जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ भलाइ गर्ने काममा हामी नथाकौँ किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा कटनी गर्नेछौँ हाम्रो व्यवहारको हाम्रो दानको हाम्रो सबै कुराको हामी कटनी गर्नेछौँ मौका पाए अनुसार हामी सबै मा, सबै मानिसको भलाइ गर्दै जाउँ विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन् आमेन हालेलुया या त्यस कारण हामी भलाइ गरौँ ओ माई गाड थ्याङ्क यू जिजस हामी कटनी गर्नेछौँ हाम्रो व्यर्थ हुने छैन खेर जाने छैन हामी भलाइ गरौँ आइमेन अहिले अमेरिकामा एकजना पास्टर हुनुहुन्छ उहाँको चर्चमा कति समथिङ पाँच छ हजार विश्वासी छन् कति छन् अरे कति हजार विश्वासी कुनै दिन उहाँ पनि उनको बाउ अहिलेसम्म को थाहा छैन आमा त्यस्तै त्यस्तै व्यवहार गर्दा गर्दा कता कता सुति छन् अनि लास्टमा गर्भवती भइन्छन् फाल्न खोज्दाखेरि पनि भएन लास्टमा एउटा बच्चा जन्मियो अनि त्यो बच्चा त्यति सडकमा व्यवहारिष्य जस्तै गएर हुर्क्यो अनि परमेश्वरले उस त ऊ चोर भएको ड्रग इट भएको अवस्थामा अन्तमा उसले परमेश्वर पायो सबै नराम्रो व्यवहार छोड्यो अनि परमेश्वरले दिएको वरदान उसले चलायो अन्तमा ऊ चाहिँ यति ठुलो परमेश्वरको जन भएको छ पास्टर भएको छ त्यसले गर्दा को कतिखेर के, के हुने हो त्यसले गर्दाखेरि हामी चाहिँ भलाइ गरौँ सेवा गरौँ हाम्रो भलाइ फर्केर आउनेछ हामी चाहिँ अनाथप्रति दुखीप्रति गरिबप्रति कैदीप्रति यसोले के भन्नुभयो चाह, कैदमा गरेको तिमीहरूले कैदीलाई गरेको होइन मलाई गरेको हो त्यो व्यवहार त्यस कारणले जब हामी कैदीलाई दिन्छौँ दी यसोले भन्नुहुन्छ त्यो तिमीले मलाई दियौ गरिबलाई दिन्छौ तिमीहरूले मलाई दिएको हो त्यो म इनाम दिनेछु सुसमाचार दिनुहुन्छ सय गुणामाले हामीलाई मेरो लागि तिमीले गरेका हो त्यस कारणले हामी यो समय संसारमा अँध्यारो हुँदैछ पाप बढ्दैछ हामी चा, चाहिँ धार्मिकतामा र भक्तिमा बढ्दै गरौँ सुकर्ममा बढौँ स्वर्गको झ्यालडोका ग्यारेन्टी खुल्छ विश्वको नाम विश्वको नाममा खुल्छ हामी